हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम टु यात्री फ्यामिली। पशुपतिनाथको कृपाले आई होप सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी एकदमै नजिक भएको झरनामा जाँदैछौँ, जुन चाहिँ लगभग 45 मिनटदेखि 1 घन्टाको राइडमा छ अरे। एक्ज्याक्ट लोकेसन चाहिँ अमितलाई मात्रै थाहा छ कता हो भनेर, सो उसलाई भेटेर नै सोध्नुपर्छ। र इनकेस इफ यु गाइज हेभ नट सब्सक्राइब टु द च्यानल येट, सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, सो द्याट यु नेभर मिस एनी अपडेट्स इन द फ्युचर। सिचुएसन चाहिँ खासै फेभरेबल नभएको भएर हामी चारजना मात्रै जान लागेका छौँ आजको राइडमा। नवीन, अमित, सुरज र म हुन्छौँ। हाम्रो राइड चाहिँ कौशल राईबाट स्टार्ट हुन्छ। सुरज र म चाहिँ यता कौशल राईबाट हिँड्छौँ र अमित र नवीन चाहिँ नारायणटारपुरमा कुरिरहेको हुन्छन् हामीलाई। हामी चाहिँ पेप्सी कोलाको भित्री बाटो हुँदै जान्छौँ र मूलपानी हुँदै निक्लिन्छौँ। मूलपानीबाट नारायणटारपुरमा गएर केटाहरूलाई भेट्छौँ। यो मूलपानीतिरको बाटो चाहिँ कहिले पनि नबन्यो भयो क्या, सधैँ यस्तै हुन्छ। पानी नपरेको बेलामा चाहिँ धुलै धुलो, पानी परेको बेलामा चाहिँ हिलै हिलो क्या। सो राइट नाउ चाहिँ हामी नारायणटारपुर आइपुग्यौँ। केटाहरू कतासम्म केटाहरूलाई भेट्छौँ हामी। केटा एकछिन एकछिन, नवीन हो यो? होइन, म्याक्स खोल्यो त हामी कहाँ कहाँ कहाँजनालाई चाहिँ भनौँ नि त, मलाई थाहा छैन कहाँ। अमित ल भन, हामी आज के भन्छ, हामी जोसिङ पोभन्दा अलिकति तल छ होइन, त्यहाँ झर्ना जस्तै छ क्या, सानो एउटा खोला टाइपको छ होइन, त्यहाँ जाँदैछौँ हामी आज। अमितले भनेअनुसार चाहिँ त्यहाँ एउटा दामी झर्ना छ अरे मन्दिरको छेउमा। मैले अघि भनेको थिएँ 45 मिनट जतिमा पुग्छ अरे। ठाउँको नाम चाहिँ लप्सिफेदी अरे, अनि त्यहाँ चाहिँ महादेवको मन्दिर छ अरे, एउटा खोज जस्तो ठाउँमा। यो बाटो चाहिँ हामी पहिले पनि आइसक्यो हो, मन्दिर पुग्न लागि चाहिँ हल्का 30 भेटिन्छ, नत्र सबै बाटो हिलै हिलो हो। त्यही भएर स्कुटी र साइक्लिङको लागि चाहिँ यो बाटो खासै रिकमेन्ड गर्दिनँ म। अब ठिकै छ, स्ट्रगल नै गरेर आउँछु भन्यो भने मात्रै आउँदा हुन्छ, नभए चाहिँ यो बाटो नआउँदा नै ठिक हुन्छ। ओ दामी, म चाहिँ नवीनको जिद्दीमा चाहिँ यहाँ आएको होइन, नवीनले राम्रो काम गरेर ल जिद्दी गरेर। सो ठ्याक्क हामी चाहिँ जाँदा चाहिँ बाटोमा चाहिँ एउटा यस्तो ठाउँ रहेछ होइन, यो चाहिँ डेस्टिनेसन होइन, तर पनि हामी यसो नवीनको जिद्दीमा चाहिँ हामी घुम्न आयौँ। ठाउँ सही रहेछ, बवाल होइन, पुरा ठ्याक्कै जङ्गलको बिचमा। हामी आइपुग्नु पर्ने ठाउँ चाहिँ यही नै हो, ठ्याक्क लप्सिफेदीबाट अलिकति माथि उकालो लागिसकेपछि पिच रोडबाट यो साइनबोर्ड भएकोतिर जानुपर्छ। सो फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। लगभग 30-35 मिनटकै राइडमा हामी यो ठाउँमा आइपुग्यौँ। यो ठाउँको बारेमा भन्नुपर्दा चाहिँ लप्सिफेदीबाट अलिकति माथि उकालो लागिसकेपछि ठ्याक्क मेन रोडबाट अलिकति तलपट्टि चाहिँ रहेछ। यो ठाउँमा चाहिँ महादेवको मन्दिर रहेछ र मन्दिरको साइडमा चाहिँ खोला बगिरहेको रहेछ, झर्नाहरू पनि 2-3 वटा रहेछ यो ठाउँमा चाहिँ। यो ठाउँ चाहिँ एकदमै एकान्त र शान्त रहेछ, त्यही भएर यो ठाउँ चाहिँ मेडिटेसनको लागि चाहिँ एकदमै राम्रो हुन्छ। सो मेडिटेसनको लागि पनि यो ठाउँमा आउँदाखेरि चाहिँ अति नै राम्रो हुन्छ। सो अब चाहिँ हामी यो ठाउँ एकछिन घुम्छौँ। Thank you.
दामी ठाउँ रहेछ, एकदम शान्त, एकदम रमाइलो पनि भयो, एकदम रिफ्रेस्ड फिल भयो। अमितले ड्रोनको रिमोट ल्याउनु बिर्सेछ, त्यसकारण खासै धेरै ड्रोन सटहरू चाहिँ लिन पाइएन। अब बिस्तारै लकडाउन खुलेपछि आफै आएर एक्सप्लोर गर्नु होला। अनि इफ यु गाइज ह्याभ नट सब्सक्राइब टु द च्यानल एट, सब्सक्राइब एन्ड हिट द बेल आइकन। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै, सी यु गाइज अन द नेक्स्ट भिडियो, टिल देन गुड बाई। Bistari, bistari, tengok nonton.